जस्ट अ मोमेन्ट ल यसलाई ठुलो बनाइदिनु ल यसरी चाहिँ अब हामी एउटा बक्स बनाउँछौँ यसरी बक्स बनाउँदा चाहिँ अब हामीले अगाडि बनाएको चाहिँ अलिकति चाहिँ अब त्यसमा अलिक बढी कन्टेन्ट थियो अहिले चाहिँ मैले यसरी गरिरहेको छु है त सो अब यसो गर्दाखेरि चाहिँ अब व्हाट वी नीड टु फिल है त अब हाम्रो लागि चाहिँ बाइ डिफल्ट गिभन चाहिँ के हुन्छ फर इक्जाम्पल अहिले यो केसलाई हेर्ने हो भने यसलाई चाहिँ मैले अहिले यसरी गर्ने हो भने अस्तिको क्वेसनमा चाहिँ मैले तिमीलाई दिएको क्वेसनमा यो थियो एक्टिभिटी ए प्रिडिसेसर ड्युरेसन छ कि छैन अस्तिको क्वेसनमा छ यो क्वेसन छ है सो वी आर गोइङ टु फिल इट है त फर इक्जाम्पल एउटा एक्टिभिटी एलाई हेरौँ है त एक्टिभिटी एलाई चाहिँ हामी कसरी फिल एक्टिभिटी ए छ र ड्युरेसन 3 छ होइन एक्टिभिटी ए र ड्युरेसन 3 छ भनेदेखि हामीले यो बक्सलाई फिल गर्ने बेला एक्टिभिटीको ठाउँमा ए लेख्नु पर्यो ड्युरेसनमा 3 लेख्नु पर्यो बाँकी यो भ्याल्यु यो भ्याल्यु र यो भ्याल्यु अब मैले चाहिँ जेनरली यसलाई भी र इन्भर्टेड भी भन्छु है यहाँ तपाईँ ठ्याक्कै कोर्न त मिलेन यहाँ जस्तै यहाँ कोर्न मिल्छ त यहाँ खोइ केले मिल्छ अब एडिट हाइलाइट के गर्नु मिल्छ अब हामीलाई के भ्यालु पत्ता लगाउनु पर्छ हामीलाई इएस इएफ हो इएस र इएफ भनेको यो रोको भ्यालु चाहिँ हामी केमा पत्ता लगाउँछौँ हामी फरवर्ड पासमा हैन त मैले अस्ति पनि भने तिमीहरुलाई हामी इएस र इएफ को भ्यालु फरवर्ड पासमा एलएफ र एलएस को भ्यालु ब्याकवर्ड पासमा पत्ता लगाउँछौँ के हैन सो अहिलेको लागि चाहिँ हामीसँग हरेक एक्टिभिटीको लागि वी हैव गट दिस मच भ्यालु ओन्ली त्यो भन्दा बढी भ्यालु हामीसँग केही पनि छैन हैन हामीसँग यति मात्रै छ नि हैन सो त्यो कारणले चाहिँ अब हरेक नोडलाई एभ्री एक्टिभिटी नीड टु बी रिप्लेस बाइ दिस काइन्ड अफ बक्स तर त्योभन्दा अगाडि वी नीड टु ड्र द एक्टिभिटी डायग्राम हो एक्टिभिटी डायग्राम बनाउँदाखेरि चाहिँ अब यहाँ चाहिँ के भनिरहेको छ एक्टिभिटी छ प्रेडिसेसर छ देन द ड्युरेसन हैन एक्टिभिटी प्रेडिसेसर्स एन्ड ड्युरेसन सो एटलिस्ट वान एक्टिभिटी नीड नट ह्याभ द प्रेडिसेसर्स है सबै एक्टिभिटीमा प्रेडिसेसर भयो भनेको मतलब के हुन्छ बिफोर स्टार्ट द्याट वान नेक्स्ट वान नीड टु बी कम्प्लिट इफ अल द एक्टिभिटीज आर लाइक द्याट त्यसपछि के बुझ्नुपर्छ क्वेसनै मिस्टेक छ है if all the activity do have its predecessors that means before starting that activity need to be completed भन्ने meaning हुन्छ that is not true है at least one of the activity need not have the predecessors है predecessor हुनु भएन there should not be predecessors so for this the activity A does not have predecessor हो activity A को लागि predecessor छैन नि यहाँ छ त हेर त तिमीहरुले छैन नि अब यसलाई मैले अब अस्तिको जस्तै चाहिँ मैले एक्टिभिटी नेटवर्क डायग्राम बनाएँ भने हाउ इट्स गोइङ टु लुक लाइक है अस्तिको अनुसारै बनायो भने हामी फर्स्टको बक्सलाई स्टार्ट भनेर हुन्थ्यो हो हामी फर्स्टको बक्सलाई के भन्थ्यो यसलाई हामी स्टार्ट भनेर हुन्थ्यो यसलाई स्टार्ट ल स्टार्ट अब स्टार्टमा चाहिँ एट फर्स्ट वाट एक्टिभिटी क्यान स्टार्ट एट फर्स्ट द एक्टिभिटी ए क्यान स्टार्ट हैन त एक्टिभिटी ए लाई चाहिँ फर्स्टमा स्टार्ट गर्न मिल्छ एक्टिभिटी ए लाई चाहिँ हामी स्टार्ट गर्न मिल्छ त्यसपछि के गर्नुपर्छ एक्टिभिटी बी इज गोइङ टु स्टार्ट फ्रम ए हो सो द कम्प्लिसन अफ एक्टिभिटी ए आफ्टर द कम्प्लिट एक्टिभिटी ए आई क्यान स्टार्ट एक्टिभिटी बी हैन त भनेपछि एक्टिभिटी बी इज गोइङ टु स्टार्ट आफ्टर द कम्प्लिसन अफ एक्टिभिटी ए हैन त यस्तो हुन्छ दिस इज गोइङ टु बी एक्टिभिटी बी अब लाइन पनि ड्र गर्दियौ ल दिस इज एक्टिभिटी ए दिस इज एक्टिभिटी बी हो अब सिमिलरली अब के हुन्छ सी को लागि पनि एक्टिभिटी ए हो भने द एक्टिभिटी सी इज अल्सो गोइङ टु स्टार्ट फ्रम एक्टिभिटी ए हैन त यसलाई पनि मैले यहाँ राखिदिन्छु लेट अस एज्युम टु बी एक्टिभिटी सी यसलाई मैले एक्टिभिटी सी लेखेँ भने दिस इज अल्सो गोइङ टु स्टार्ट फ्रम एक्टिभिटी ए हैन त ए हो अब सिमिलरली सी को लागि पनि ए छ अब डी को लागि चाहिँ के छ डी इज द हैज द प्रेडिसेसर बी भनेपछि बी सकेपछि डी स्टार्ट हुने हैन त भनेपछि दिस इज हाउ इट्स गोइङ टु लुक लाइक हो यो डी यो एक्टिभिटी डी भयो ल एक्टिभिटी डी भएपछि अब लेट्स कन्टिन्यू एक्टिभिटी डी भयो अब एक्टिभिटी ई चाहिँ के भन्छ सीसी एक्टिभिटी ई र एफ चाहिँ सी बाट इमर्ज भयो भने हो सो एक्टिभिटी ई र एफ चाहिँ सी बाट इमर्ज भएको छ भनेदेखि एक्टिभिटी ई र एक्टिभिटी एफ र यसलाई चाहिँ मैले एक्टिभिटी ई भनिदिन्छु र यसलाई एक्टिभिटी एफ भनिदिन्छु भनेदेखि बोथ आर कमिङ फ्रम एक्टिभिटी सी हैन त सब दुईटै एक्टिभिटी सी बाट आइरहेछ हो यसरी र ल यसरी हैन त अब के हुनु पर्यो लास्टमा
जी चाहिँ के हुन्छ डी र ई कम्प्लिट भएपछि जी स्टार्ट हुन्छ डी र ई कम्प्लिट भएपछि जी स्टार्ट हुन्छ भनेदेखि अब यहाँ चाहिँ थोरै क्रस भास देखिन्छ डी र ई मैले यसलाई एफ यता गरे हुन्थ्यो फर इक्जाम्पल मैले यसो गरिदिन्छु नि त्यसलाई यसलाई ई बनाइदिन्छु हो यसलाई एफ बनाइदिन्छु है त यसलाई ई र एफ बनाएपछि यो एफ भयो यो ई भयो यो ई भयो होइन सो डी र ई सकेपछि के आउनु पर्यो डी र ई सकेपछि जी आउने हो कि होइन डी र ई सकेपछि जी आएपछि यसलाई चाहिँ मैले एक्टिभिटी जी भन्छु भनेदेखि एक्टिभिटी जी चाहिँ केबाट आउनु पर्यो आफ्टर द कम्प्लिसन अफ एक्टिभिटी डी एन्ड एक्टिभिटी ई होइन यति छ अनि लास्टमा एच भनेको चाहिँ एफ र जी हो एक्टिभिटी एच भनेको चाहिँ लेट अस एज्युम दिस टु बी एक्टिभिटी एच एट द एन्ड यसलाई एक्टिभिटी एच भन्ने हो भने एक्टिभिटी एच भन्ने हो भने इट्स गोइङ टु बी ल एक्टिभिटी एचको लागि चाहिँ के हुन्छ एफ र जी चाहिँ सकिनुपर्छ होइन एफ र जी यो के छ यो एक्टिभिटी कुन हो दिस इज एक्टिभिटी एच एक्टिभिटी एच र लास्टमा हामी के भन्छौँ यसलाई स्टप पनि भन्छौँ एन्ड अथवा स्टप भनौँ ल यसलाई मैले एन्ड अथवा स्टप भने ल यतिसम्म हुन्छ यो इज दिस It is how it's going to look like. यस्तै देखिन्छ यो सर एच को प्रिडिसर त उस हैन ई र जी एच को चाहिँ के भयो त म हेर्छु है त फेरि भन्नु त के भनेको एकैछिन है म पनि हेर्छु मैले यहाँ चाहिँ अलि सर्टकटमा बनाएको नि छ यहाँ हेर त दिस इज हाउ इट्स गोइङ टु लुक लाइक हैन त मैले यहाँ स्टार्ट यता छैन यहाँ एन्ड राखेको छैन त्योभन्दा बाहेक त यस्तै हो नि हैन यो सर हेर्न एच को ई र जी हैन ए एफ र एफ र जी है यो एफ र जी हो ई जस्तो देखिरहेछ है ई जस्तो है सो अब तिमीहरूले सर्टकटमा यसरी पनि डायग्राम बनाउन सक्छौ अब ठिक छ यो यही नै बन्ने हो नि हैन हो सर हो अब एभ्री नोड निड टु बी रिप्लेस बाई दिस स्क्वायर बक्स हो एभ्री नोडलाई चाहिँ अब यो स्क्वायर बक्सले रिप्लेस गरेर स्क्वायर बक्सले रिप्लेस गर्दाखेरि चाहिँ सो एट फर्स्ट चाहिँ के हुनुपर्छ अब यसको लागि के हुन्छ हामी यो भ्यालु र यो भ्यालु है फरवर्ड पास हामी के क्यालकुलेट गर्छौँ यो भ्यालु र यो भ्यालु अब अर्ली स्टार्ट भनेको चाहिँ एक्टिभिटी ए चाहिँ जेरो टाइम जेरोमा स्टार्ट हुने हो कि होइन किनभने एक्टिभिटी ए हेज गट नो प्रेडिसेसर होइन त एक्टिभिटी एमा प्रेडिसेसर छ त छैन नि सो इट क्यान स्टार्ट एट टाइम जेरो यो टाइम जेरोमा स्टार्ट भइरहेको छ भने 0+3 कति हुने भयो 3 यसरी लेख्ने हो कि होइन सो यसलाई चाहिँ यो प्याटर्नलाई तिमीहरू हेर्दा यो भी जस्तो छ कि छैन यो प्याटर्न हामी यहाँ जान्छौँ जाँदैनौँ भी प्याटर्न आइरहेछ क्यान यु सी दिस यो प्याटर्न देखिरहेछ छ सर 0 सिमिलरली ब्याकवर्ड पासमा इन्भर्टेड भी आउनु पर्यो पर योबाट यहाँ हो कि होइन योबाट यहाँ भ्यालु फिलअप गर्ने हो कि हामीले सो इन्भर्टेड भी चाहिँ ब्याकवर्ड पासमा आउँछ होइन ल तिमीहरूको काम भनेको चाहिँ नाउ रिप्लेस एभ्री नोड यहाँ भएको हरेक नोडलाई चाहिँ तिमीहरूले त्यो चाहिँ रेक्ट्याङ्गुलर बक्सले रिप्लेस गरेर देन ट्राई टु फाइन्ड दि फरवर्ड पास एन्ड ब्याकवर्ड पास है ल म तिमीहरूलाई 10 मिनटको टाइम दिन्छु 10 मिनटको टाइममा चाहिँ इफ यु हेभ गट एनी कन्फ्युजन देन अल्सो लेट मी नो है त ल यसलाई ट्राई टु ड्र दिस वान इट्स क्वाइट सिम्पल वान है यति सजिलो इक्जाममा आउँदैन you will get a different complex kind of thing so यसलाई चाहिँ कम्प्लिट गर्न ट्राई गर त सो नाउ रिप्लेस एभ्री अब यो के गर्नु पर्यो हरेक बक्सलाई तिमीहरूले चाहिँ रेक्ट्याङ्गुलर बक्सले रिप्लेस गर्नु पर्यो परेन सो अब तिमीहरूलाई अहिले मैले यो हिडेर राखेको छु ल बेस्ट अन दिस ट्राई टु ड्र दि एक्टिभिटी नेटवर्क रिप्लेस एभ्री नोड विथ दि रेक्ट्याङ्गुलर बक्स देन कम्प्युट फरवर्ड पास एन्ड ब्याकवर्ड पास ल स्टार्ट गर त्यो भन्नु खोजेको कुरा बुझ्यो के गर्नुपर्छ अब वाट यु निड टु डु नेक्स्ट यो स्टार्ट र यसलाई नलेखे पनि केही फरक पर्दैन है
सर त्यो क्वेसन एकचोटि देखाउनु न। एकछिन है, क्वेसन भनेको क्वेसन चाहिँ ल यही नै क्वेसन है। कसैले के कन्फ्युजन सोध्दा है। Now, try to find the forward pass. So in forward pass, we need to find the maximum. Right? Forward pass, what we need to compute? In forward pass, we need to compute the maximum, and while coming back, we need to compute the minimum. Right? So अहिले केसमा यहाँ कहाँनिर चाहिँ म्याक्सिममको भ्यालु आउँछ चाहिँ हेर है, त्यहाँ यहाँ तिमीले हेऱ्यो भने while moving in a forward pass we move from left to right हो, this is forward pass हैन त. So in this case for node, for example for node
एफ एन्ड ई हो। यहाँ नोड एफ र ई को लागि चाहिँ वाइल मुभिङ इन द फरवर्ड पास, जस्तै यसको लागि चाहिँ नोड एफ र एफलाई होइन कि नोड जी को केसमा हेर्छौँ भन्दाखेरि चाहिँ नोड जी को केसमा के हुन्छ, नोड जी केसमा वी consider the value coming from E and D, the one which is maximum is going to replace the node G होइन त। Forward pass ma we look for a maximum होइन, so as to fill this step node G, so we look the value coming from E and D, the one which is maximum, that value is going to replace node G होइन त, त्यही भने पनि अस्ति होइन हो। हो सर। And similarly while coming back मा आउँदाखेरि चाहिँ similarly on the same node को लागि के हुन्छ, G बाट E पनि आएको हुन्छ, G बाट D पनि आएको हुन्छ होइन। त्यसको यसको लागि हेरौँ अब while coming back the C can be reached from F and E हो। F र E मा जुन चाहिँ मिनिमम हुन्छ that should replace the node C होइन त। This is in the backward pass। यो backward pass मा आउँदाखेरि चाहिँ हामी node C को केसमा चाहिँ we do the similar thing, so we can come back from F and we can come back from E as well, the one which minimum is going to replace the value at node C while coming in the backward pass होइन हो। त्यो सर सुन्नु न, त्यो जी मा छ नि हैन, फरवर्ड पास गर्दाखेरि डी र ई को भ्याल्यु भनेको चाहिँ एकैछिन है सर, म कन्फ्युज छु। एउटाको भ्याल्यु चाहिँ 12 आयो हैन, अर्ली स्टार्ट र ड्युरेसन जोडेर, अनि एउटाको भ्याल्यु चाहिँ 6 आयो कि, डी को 12 आयो, ई को 6 आयो, कुन चाहिँ हाल्ने? अब डी हाल्ने कि म्याक्सिमम फरवर्डमा चाहिँ म्याक्सिमम भ्यालु कम्पेयर राख्ने 12। हामी फरवर्ड भनेको लेफ्ट टु राइट जाँदाखेरि म्याक्सिमम भ्यालु राख्ने भन्नाले हामीले अर्ली फिनिशको भ्याल्यु चाहिँ जुन चाहिँको ठुलो छ त्यो चाहिँ हाल्ने है सर। हो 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 ल सर, ल मैले थोरै गरेको नि होला यहाँ, ल क्लियर छैन क्या, ल दिस इज हाउ इट्स गोइङ टु लुक लाइक है। सो चुज म्याक्स इन फरवर्ड पास हो। ल यहाँबाट हेर है त, यो एक्टिभिटी ए लाई कुनै पनि प्रेडिसेसर छैन, कुनै पनि प्रेडिसेसर नभएको केसमा इट क्यान स्टार्ट एट टाइम 0। सो दिस इज द ड्युरेसन अफ द एक्टिभिटी, 0 + 3 इज 0 होइन त, v हेर है त, 0 + 3 इज 0 हो। सो वी कपी दिस 3 ओभर हियर एज वेल एन्ड ओभर हियर एज वेल होइन। यहाँ पनि पछि अपडेट भएको है, यो कसरी 9 हुन्छ भन्दाखेरि पछि अपडेट भएको भ्यालुहरू हो। सो अब यहाँ पनि 3, यहाँ पनि 3 मैले कपी गर्छु है त। सो अब के हुन्छ अरे त, यहाँ 3 भएपछि 3 + 4 7, 3 + 2 5 होइन त, 3 + 4 7, 3 + 2 5 हो, भइरहेछ। सो अब यो 5 चाहिँ म कहाँ कपी गर्छु, दिस 5 इज गोइङ टु बी कपिड हियर एन्ड दिस 5 इज गोइङ टु कपिड हियर हो। अनि 5 + 1 6, 5 + 2 7 हो। सिमिलरली यहाँ 7 हेर्छु भने 7 लाई मैले के गर्छु, 7 लाई यहाँ कपी गर्छु हो। 7 लाई मैले एक्टिभिटी टाइमको लागि चाहिँ कहाँ कपी गर्छु, हाम्रो लागि है त, यहाँको लागि कता छ, यो हाम्रो भनेको अर्ली स्टार्ट चाहिँ अर्ली स्टार्ट ड्युरेसन यहाँ छ, हामी यो भ्यालु कहाँ कपी गरिरहेको छु, यो 7 लाई यहाँ कपी गर्छु, 7 + 5 12 है। v को प्याटर्न हेर है, 3 + 4 7, 3 + 2 5, 7 + 5 12 हो त यो, अनि 5 + 2 7, ठिक छ, यो बुझिरहेछौ? सर छ है, 7 + 5 12। अब यहाँ हेर, यहाँ तिमीहरूले हेर्दाखेरि चाहिँ यो 12 कपी गर्ने कि 6 कपी गर्ने भन्ने अनुसारले सोधेको थियो होइन। 12 कपी गर्ने कि 6 कपी गर्ने केसमा डेफिनेटली आइएम गोइङ टु कपी द भ्यालु 12 होइन त, म 12 कपी गर्छु यहाँनिर होइन। सो 12 + 4 16 भयो कि भएन, यहाँ 12 यहाँ 6 छ होइन। सो रादर देन कपिङ 6 आइएम गोइङ टु कपी द भ्यालु 12 होइन, म 12 कपी गर्छु, 12 + 4 16 भयो। अनि यहाँ कति छ हाम्रो लागि भ्यालु 16 छ, यहाँ 16 छ, 16 + 3 19 चाहिँ एट द एन्ड आयो कि आएन, आउँछ आयो सर। अब लास्टमा यो 19 लाई मैले तल कपी गर्छु भने चाहिँ छैन, आई कपी द भ्यालु एज इट इज, देन कम्प्युट द ब्याकवर्ड पास होइन। ब्याकवर्ड पास कम्प्युट गर्दा के गर्नु पर्यो, 19 - 3 16 होइन त, 19 - 3 16 हो। एन्ड सिमिलरली अब के हुन्छ, यो 16 लाई फेरि म कहाँ कपी गर्छु, आइएम गोइङ टु कपी इट ओभर हियर एन्ड आइएम गोइङ टु कपी इट ओभर हियर होइन। यो 16 लाई यहाँ पनि कपी गर्छु, यहाँ पनि कपी गर्छु। ब्याकवर्ड पासमा आउँदाखेरि चाहिँ म 16 यहाँ कपी गरेँ, यो 16 यहाँ कपी गरेँ। 16 - 4 12, 16 - 2 14 होइन त, यो 14 छ 14 हजुर सर है। 16 - 4 12 छ। अब यो 12 लाई फेरि म यहाँ कपी गर्छु, यो 12 लाई यहाँ कपी गर्छु, 12 - 5 7, 12 - 1 11 होइन त हो, यहाँ भयो होइन।
अब यो नोड सी मा आउँदाखेरि चाहिँ म नोड ई बाट नि आउन सक्छु, नोड एफ बाट आउन सक्छु भनेर चाहिँ त्यो भएर 11 कपी गर्ने कि 14 कपी गर्ने भन्ने केसमा चाहिँ इन ब्याकवर्ड पास वी राइट द स्मलेस्ट भ्यालु हैन। सो इन्स्टेड अफ राइटिङ 14 आई एम गोइङ टु राइट 11 हो त यहाँ 11 लेख्छु यहाँ। हो सर 11 -2 9 हो। अब यहाँ 9 छ। सिमिलरली अब यहाँ 7 - 4 3 छ। अब 9 कपी गर्ने कि 3 कपी गर्ने भन्ने केसमा अगेन द सेम रुल इन ब्याकवर्ड पास वी कपी द स्मलेस्ट भ्यालु हैन त। हामी स्मलेस्ट भ्यालु कपी गर्छौँ हैन यहाँ। हो सर 3 - 3 0. So now we have computed the forward pass and backward pass. Now we need to see the critical activities. Critical activities मा जहाँ चाहिँ यो भ्यालु अर्लिएस्ट फिनिश र लेटेस्ट फिनिश यो दुईटा भ्यालु यो दुईटा जुन बक्स छ यसको भ्यालु इक्वल छ त्यसलाई हामी क्रिटिकल एक्टिभिटिज भन्छौँ। कहाँ इक्वल छ त हेर त। एक्टिभिटी ए मा इक्वल छ, एक्टिभिटी बी मा इक्वल छ, बी मा, डी मा, जी मा अनि जी मा अनि एच मा हो। ए बी डी जी एच भनेपछि हाम्रो क्रिटिकल एक्टिभिटिज भने के हो त। हाम्रो क्रिटिकल एक्टिभिटिज इज गोइङ टु बी ए बी डी जी एच हो। ए बी डी जी एच हैन त हो। अब यसको लागि के भयो, यसको लागि क्रिटिकल एक्टिभिटिज के आयो त। क्रिटिकल एक्टिभिटिज इज ए बी डी जी एच हैन त। मैले एक्टिभिटी ए हेरौँ ल, एक्टिभिटी ए बी डी जी एच भन्छु है त मैले। ल एक्टिभिटी ए फलोड बाई activity A followed by activity B followed by activity D followed by activity G and at the end followed by activity H हो। So total duration of the project कति हुन्छ त। अब total duration of project total duration कति हुन्छ भन्दाखेरि अब sum of the value sum of the total number of weeks in these all activities है। यो A को चाहिँ number of week कति छ, B को number of week कति छ, D G H को number of week कति छ। ल भन त A को number of week कति छ। 3 प्लस अनि बी को कति हो 4 अनि डी को 5 जी को 4 अनि एच को 3 भनेपछि इफ यु सम अल दिस भ्यालु सो द रिजल्ट इज गोइङ टु बी 4 + 3 7 + 5 12 12 + 4 16 + 3 19 week। दिस इज द ड्युरेसन अफ द प्रोजेक्ट है त। यो 19 week छ। सो यो 19 यहाँको 19 र यहाँको लास्टको 19 दिस सुड म्याच है त। दिस इज एक्चुअली म्याच हुनै पर्छ। यसरी हामी एन्सर भेरिफाई गर्न सक्छौँ है त। ठिक छ कुरा। ड्युरेसन अफ प्रोजेक्ट कति आयो 19 week आयो कि आएन। आर गेटिङ मी। ल यो ल अरूले पनि हेर त, अरूले गर्न सक्छ सक्दैन यो क्वेसनलाई। सकिन्छ होला सर। ल अब सक्नु पर्यो है त। अर्को क्वेसन म दिन्छु त्यसलाई चाहिँ ट्राई गर। तिमीहरूले कम्प्लिटली आफैमा ट्राई गर। त्यसमा चाहिँ म केही पनि गर्नेवाला छैन। त्यसपछि अब सकिन्छ कि सकिँदैन भन्ने कुरा पार्टहरूलाई तपाईँ फेरि यहाँ रोटेट गर्नुपर्ने हो फेरि। ल एक्चुअली यसलाई ट्राई गर त ल तिमीहरूले। एक्टिभिटी एबिसिडी या प्रेडिसेसर र ड्युरेसनको लागि चाहिँ गर त ल। यो क्वेसनलाई तिमीहरूले ल म टोटल 10 मिनट टाइम दिन्छु। 7:41 भएको छ 7:52 ल 7:52 मा चाहिँ आई विल गेट ब्याक टु यु। कपी दिस क्वेसन एन्ड ट्राई टु सल्भ द्याट वान है।
ल क्वेसन साह्रो तिमीहरूले त्यो बेलासम्म म अर्को एउटा क्वेसन रेडी बनाउँछु है यो सार्यो एकदम सिम्पल छ सार्यो है ल एकछिन यसलाई म एकछिन सेयर अहिले एकछिन डिसेबल गर्छु है अर्को क्वेसन म एकछिन तिमीहरूलाई देख्दै गर्छु सर माइनसमा नि भ्याल्यु आउन सक्छ हो माइनसमा आउँदैन फरवर्ड पासमा हामी जोड्दै जाने हो नि त ब्याकवर्ड पासमा घटाउँदै आउने हो माइनस गर्दै जाने हो नि त हैन र हो तर माइनस आउँदैन आयो त है अरूको हेर त अरू पनि कस्तो त्यस्तो आछ र हामी ब्याकवर्ड पास माइनस आउँछ आएन सर आउँदैन आउँदैन कुन चाहिँ एक्टिभिटीलाई आयो भन त तिम्रो ए को लागि आयो ए को लागि सुरुको फर्स्टको एक्टिभिटीलाई आयो हजुर फर्स्टको एक्टिभिटीको लागि माइनस आयो हजुर हजुर तिमीले कपी गर्दाखेरि लास्टमा 6 र 5 मा चाहिँ हामी कुन कपी गर्ने भन्दाखेरि त मिनिमम कपी गर्नुपर्छ नि हैन तिमीले 6 कपी गरिदियो क्या के कपी गरे मैले हेर त हामी ब्याकवर्ड पासमा त मिनिमम लिन्छौँ नि हैन मिनिमम लिँदाखेरि चाहिँ 6 र 5 आउँछ लास्टको अप्सनमा चाहिँ हामी 6 लाई कपी नगरेर 5 लाई कपी गर्छौँ नि वीरेन सर एकचोटि मैले त्यो पठाएको थिएँ नि केशवले फोटो पठाएको छ है म हेर्छु है त 7 ल उसले गरेको छ विल सी दिस वान है हामी यो मिलाइसकेपछि हामी चेक गर्छौँ है त
ल अरूलाई पनि गर एकचोटि यहाँ केशवको म हेर्छु यहाँ एक्टिभिटी के छ एक्टिभिटी 53423 53423 केशव एक्टिभिटी बी लाई 3 हैन र टाइम कति छ टाइम एक्टिभिटी एकछिन है त एक्टिभिटी 4 छ सर 545634 हो हजुर 545634 ल केशवले पठाएको र मैले गरेको यसले हेर्छु है त म यहाँ 19 15 हाम्रो क्रिटिकल एक्टिभिटी चाहिँ ABDF ठिक छ ल केशवले गरेर ठिक छ ल अरूले कसैले कम्प्लिट गरेछ त्यही आन्सर हामी ट्रेस गरौँ ल है त कसैले गरेर आन्सर ट्रेस गर ल अरू कसैले कम्प्लिट गर्यो त्यही हो सर एन्सर तिम्रो त नेगेटिभ आयो हैन सर यस्तो भएछ एक ठाउँमा मैले जोड्नै बिर्सेछु मिलेछ ल एकचोटि हेरौँ है त ल अरूलाई पनि एकचोटि त्यसलाई सेयर गरौँ स्क्रिनमा इन्टायर स्क्रिन गरौँ ल यो सबैले देख्छ यो क्यान एभ्रीवन सी दिस यसलाई जुम आउट गरौँ ल यो यति सिम्पल चाहिँ अलिक हुँदैन अहिले फर्स्टमा भएर तिमीलाई मैले सिम्पल गरिरहेको छु सुरुको लागि चाहिँ दिस इज गोइङ टु बी द एक्टिभिटी यो एक्टिभिटी नेटवर्क अहिले मिल्या छ कि छैन चेक गर्नुपर्छ हजुर हजुर भन त ल हेरौँ है त हामी फरवर्ड पासमा चाहिँ हामी फरवर्ड पासमा नर्मल भी ब्याकवर्ड पासमा इन्भर्टेड भी कम्प्युट गर्छ है भनेको मतलब फरवर्ड पासमा यो 055 यो भ्याल्यु र ब्याकवर्ड पासमा 5A0 यो भ्याल्यु कम्प्युट गर्छौँ है त सो एक्टिभिटी A has got no predecessor so it can start at time 0 यो 0 छ यसको ड्युरेसन 5 चाहिँ 0 + 5 5 हैन so we copy 5 over here we copy 5 over here and you 5 यहाँ copy भयो यो 5 यहाँ copy भयो so we have got the duration of activity B and activity C so the duration of activity B is 4 5 + 4 9 5 + 5 10 हो so now we have got the value 9 and 10 we copy the 9 over here to D we copy this 10 to E हैन so यहाँ 9 + 6 15 10 + 3 13 so at the end we have value 15 and 13 as we seek maximum value in the case of forward pass so instead of copying 13 we copy 15 and there मैले त्यही भनेको छु नि त हैन so in forward pass we always look for the maximum value instead of taking 13 I should go for 15 so 15 + 4 is 19 so 19 भएपछि now I should go for the backward pass I copy this 19 below हैन so अब मैले backward pass मा आउँदाखेरि 19 लाई as it is below copy गर्छु so 19 - 4 15 हो 15 छ यहाँ so I copy this 15 over here I copy this 15 over here 15 - 6 9 15 - 3 12 हो so 9 छ यहाँ 9 आयो 9 - 4 5 आएर छ 12 यहाँ आयो 12 - 5 7 यहाँ आयो अब at the end 5 लिने कि 7 लिने भनेको यसमा if mistakenly if you take the value 7 then it's going to be negative हैन त त्यो केसमा नेगेटिभ आउँछ but in backward pass we always look for the minimum value so instead of copying 7 we are going to copy the value 5 5 - 5 is going to be 0 हैन त ठीक छ यो आर यु फलोइङ मी ठीक छ है सो नाउ वी नीड टु सी विच आर द क्रिटिकल एक्टिभिटीज द भ्यालु यो दुईटा भ्यालु बराबर भएकोलाई चाहिँ हामी क्रिटिकल एक्टिभिटिज भन्छौँ भनेदेखि एक्टिभिटी ए एक्टिभिटी बी एक्टिभिटी डी एन्ड एक्टिभिटी एफ एबिडिएफ हो हाम्रो लागि यहाँ क्रिटिकल एक्टिभिटिज के भयो एक्टिभिटी ए एक्टिभिटी बी एन्ड एबिडिएफ सो तिमीहरूले एबिडिएफ को टोटल नम्बर अफ विक्स जोड्यो भने अगेन इट विल कम अप टु 19 हो त तिमीहरूले चेक गर्यो एक्टिभिटी ए प्लस एक्टिभिटी बी प्लस डी प्लस एफ 5 + 4 9 + 16 9 5 + 4 9 9 + 6 15 + 4 19 आयो क्या हैन सो 19 विक इज द ड्युरेसन अफ द प्रोजेक्ट हैन त ठीक हो त्यो कुरा हो सर ल अब अर्को एउटा क्वेसन गर त्यसपछि हामी पटमा जान्छौँ है त्यसपछि सिपिएम पटलाई हामी कम्बाइन्ड हेर्छौँ ल यो क्वेसन कम्बाइन्डलाई गर तिमीहरूले है त मैले यहाँ कपी गरिदिन्छु ल
यो क्वेसनको सोलुसन देऊ, त्यसपछि हामी आउने सिपिएम पछि पटमा जान्छौँ। सर सक्यो है। यसमा के आयो त क्रिटिकल एक्टिभिटिज? ACDE अनि ड्युरेसन 49 टोटल ड्युरेसन चाहिँ। ल अब अरु एक्जाम्पल ल, अरु कसैको सेम आयो सर, सेम आयो है। सो क्रिटिकल एक्टिभिटिज कति के भयो? ACDE हो, ACD र E। अब त्यसको ड्युरेसन जोड्ने हो भने 5 4 2 र 3 सो द्याट इज 49 त इज इक्वल्स टु 14। सो ल तिमीले यहाँसम्म गर्न सकिहाल्यो। अब हामी एक्चुअली अब सिपिएम पछि हामी पटमा जान्छौँ है त। विल सी द डिफरेन्स बिट्विन सिपिएम एन्ड पट एज वेल। सो अहिले दुईटैलाई चाहिँ हामी प्रोजेक्ट सेड्युलिङको टेक्निकमा पर्छ, सिपिएम एन्ड पट। सो यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ, so we are trying to find the critical activities. So the critical activities, if we sum up all the duration in the critical activity, that is going to be the duration of the project. So critical activities are those activities which has got no slack time है। slack time अब एक्जाममा चाहिँ slack time कम्प्युट गर भन्यो भने हामी कसरी गर्छौँ है त? तिमीलाई एक्जाममा slack time पनि एक्जाममा कम्प्युट गर भनेर आयो भनेदेखि चाहिँ विल कम्प्युट slack time फर इच एन्ड एभ्री एक्टिभिटी। यहाँ हेर है त, यो फिगर देखिरहेको छ है, यो अलिकति गाजङ भए पनि। सो मैले यहाँ माथि 0 0 0 0 2 2 लेखेको छु नि होइन। स्ल्याक टाइम भनेको चाहिँ वी टेक द डिफरेन्स अफ दिस टु भ्यालुज होइन, वी टेक द डिफरेन्स अफ दिस टु भ्यालु। यो भ्यालु हामी के भनिरहेको छौँ? विथ डिफरेन्स बिट्विन LF माइनस EF हो। लेटेस्ट फिनिस माइनस अर्लिएस्ट फिनिसको डिफरेन्स चाहिँ द्याट इज गोइङ टु बी द स्ल्याक टाइम हो। ठिक छ यो कुरा? स्ल्याक टाइमको फर्मुला के हुन्छ? अर्लिएस्ट फिनिस माइनस लेटेस्ट फिनिस होइन त? हामी यो दुईटा भ्यालु लेटेस्ट फिनिस माइनस अर्लिएस्ट फिनिस, LF माइनस EF इज गोइङ टु बी द स्ल्याक टाइम। यहाँ स्ल्याक टाइमको भ्यालु हेर है त, यहाँ स्ल्याक टाइम हेर्यो भने स्ल्याक टाइम त्यसको भ्यालु कति हुन्छ? दिस इज गोइङ टु बी स्ल्याक टाइम इज इक्वल्स टु कति भयो भने LF
latest finished minus earliest finish, right? So if you, in exam, if you are asked to compute the slack time, you need to compute the slack time in this way. You figure out randomly copy 19 minus 19 0, 15 minus 15 0, 9 minus 9 0, 5 minus 5 0, 12 minus 10 2, and 15 minus 3 2. So you can see all those activities which has got the slack time 0 are the critical activities. So A, B, D, F are the critical activities. But activities C and E are the non-critical activities. And the critical and non-critical A, B, D, F is going to be the critical activities, whereas the activities C and E are the non-critical activities because it has got a slack time. So in the case of C and E, you can see there is a slack time of 2 weeks. So for each of them, C ray do slack time 2 weeks. What does it mean is that if we have got the limited resource, then we can delay the activity C and E by 2 weeks. For example, front end developer exam and if in all the cases we need a front end to work, so in that case we can delay the activity C and E by 2 weeks. So I can start the activity C and E by 2 weeks, and still after that we'll be completing the project on the scheduled date and time. That's on 19 week. ठीक छ कुरा? ठीक सर। ल अब हामी सिपिएम पछि पटमा जान्छौँ है त। ल एकछिन म अर्को स्लाइड शेयर गर्छु। एकैछिन है। एकैछिन है। Tax management. एकैछिन है। कता गएछ कन्टेन्ट डिजाइन। Yeah. ल यो हेरौँ एकचोटि।
ल यो स्लाइड देखाएको तिमीहरूले छ सर ल पडको लागि चाहिँ पनि मैले तिमीहरूलाई भने वी निड टु ह्याभ द 3 टाइम एस्टिमेट हाम्रो लागि चाहिँ 3टा टाइम एस्टिमेट चाहिन्छ सो एक्जाममा चाहिँ टाइम एस्टिमेटमा ड्युरेसनमा चाहिँ इफ यु आर प्रोभाइडेड विथ 3 टाइम फ्रेम टाइम ड्युरेसन देन इट्स द क्वेसन बिलोङ्गिङ टु द पड है नट टु द सिपिएम अरू क्लासमा विल सी द डिफरेन्स बिट्विन सिपिएम एन्ड पड अहिलेको लागि चाहिँ हामी यो पार्ट कपी गरेर त पड भनेर क्वेसन लेख पडको लागि चाहिँ है त ल यहाँबाट कपी गर त युजिङ पड टु इभ्यालुएट द इफेक्ट्स अफ अनसर्टेनिटी भनेर गर त ल कपी दिसमा नि फर्मुला हो हामीलाई यो फर्मुला चाहिन्छ हेरे त यहाँ देयर आर 3 टाइम एस्टिमेट मोस्ट लाइकली टाइम अप्टिमिस्टिक टाइम एन्ड पेसिमिस्टिक टाइम भनेको छ सो एक्सपेक्टेड टाइम एट द एन्ड चाहिँ a + 4m + b भनेको छ सो अब a भनेको चाहिँ अब मोस्ट लाइकली टाइम अप्टिमिस्टिक एन्ड पेसिमिस्टिक भनेको चाहिँ इफ एभ्रिथिङ इज गोज आउट अफ द अर्डर सबै कुरा चाहिँ एकदमै चाहिँ बिग्रियो एन्ड इन द्याट केस इन लेटेस्ट what time the project can finish भनेको चाहिँ that is going to be pessimistic time है ढिलामा कहिले सकिन्छ र अब अप्टिमिस्टिक टाइम भनेको सबै कुरा चाहिँ एज पर द प्लान चाहिँ सबै काम भयो भने चाहिँ चाँडोमा कहिले सकिन्छ अर्लिएस्ट फिनिस लेटेस्ट फिनिस भने जस्तो हो यो र अब मोस्ट लाइकली भने चाहिँ इन जेनरल अब अन एभरेज चाहिँ कतिमा चाहिँ प्रोजेक्ट सकिन्छ भन्नेलाई चाहिँ हामी चाहिँ मोस्ट लाइकली टाइम भनेर चाहिँ मोस्ट लाइकली अप्टिमिस्टिक एन्ड पेसिमिस्टिक छ अब त्यसमा चाहिँ a + 4m + b भनेको छ if you copy the coefficient of a plus m plus b it's going to be 4 plus 1 plus 1 हो 6 हुन्छ कि हुँदैन सो त्यो एभरेज निकाल्नको लागि चाहिँ हामी त्यसलाई फेरि 6 ले डिवाइड गरेर छ we are giving more priority to the most likely time because that is the time where generally the project is going to be finished हो त्यसलाई चाहिँ वेटेज बढी दिएको छ हामीले a plus 4m plus b अब यहाँ चाहिँ एक्टिभिटी स्ट्यान्डर्ड डेभिएसन भनेको छ स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ दिस इज द स्क्वायर स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ उसको चाहिँ भेरिएन्सको स्क्वायर रुट हो कि हैन स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ भेरिएन्सको स्क्वायर रुट हो अलि स्ट्याटिक्स याद छ भनेदेखि सो हामी चाहिँ हरेक एक्टिभिटीको स्ट्यान्डर्ड भेरिएसन पनि कम्प्युट गर्छौँ सो त्यो कम्प्युट गर्नको लागि फर्मुला के हो त b - a / 6 है त b - a / 6 द्याट इज पेसिमिस्टिक माइनस अप्टिमिस्टिक टाइम डिभाइड बाई 6 यो दुईटा फर्मुला हामीलाई चाहिन्छ है त यहाँसम्म भयो यो स्लाइड भयो सर ल अब यहाँ हेरौँ सो यसरी टास्कहरू अब यो तिमीहरूलाई मैले अहिले देखाएको मात्रै हो अहिले कम्प्लिट गर्नु पर्यो विल सी न्युमेरिकल रिलेटेड टु पार्ट इन नेक्स्ट क्लास अब यहाँ चाहिँ के भनिरहेको छ भनेदेखि टास्क ABC छ विल बी गिभन 3 टाइम एस्टिमेट AMB अब AMB भनेको के हो A भने अप्टिमिस्टिक M भने मोस्ट लाइकली एन्ड पेसिमिस्टिक भनेको चाहिँ B भने पेसिमिस्टिक हो यहाँ 10 12 16 देखेपछि के बुझ्नु पर्यो भनेदेखि चाहिँ सबभन्दा A भनेको अप्टिमिस्ट सबभन्दा चाँडो चाहिँ कहिले सकिँदो रहेछ टास्क A in 10 days or 10 weeks or it can be anything है त सो अर्लिएस्टमा चाहिँ एक्टिभिटी A is going to be finished at 10 र ढिलामा चाहिँ कहिले हुन्छ पेसिमिस्टिक भनेको B मा चाहिँ it is going to be finished on 16 days whereas most likely चाहिँ कति छ 12 days छ कि छैन सो इफ यु कम्प्युट द TE को फर्मुला के छ A + 4m + b / 6 गर्दा कति आउँछ त 10
प्लस 48 प्लस 16 48 प्लस 10 58 58 प्लस 10 68 प्लस 6 भनेको 74 हो कि 74 डिभाइड बाई 6 गरेर जति आउँछ द्याट्स गोइङ टु बी द टिई हो टिई को फर्मुला के छ a प्लस 4m प्लस b हो कि हैन हो फर्मुला यही हो a plus 4m plus b. Using this formula, we compute the estimated time for all the activities. While the ABC method has it, there can be the series of activities. For all those series of activities, we will be computing T and the standard deviation as b minus a divided by 6. So, यसलाई चाहिँ हामी नेक्स्ट क्लासमा कन्टिन्यू गरौँला यो पटको क्वेसनलाई चाहिँ सो अब पटको क्वेसन र सिपिएम क्वेसन कहाँ गएर सिमिलर हुन्छ भने वन्स वी फाइन्ड द भ्यालु अफ टिई एस्टिमेटेड टाइमको भ्यालु चाहिँ हामी कम्प्युट गरेपछि देन आफ्टर वी डु इन द सिमिलर वे वाट वी हेभ डन इन द केस अफ सिपिएम है त ल आजलाई यति गरौँ लेट मी टेक द एटेन्डेन्स है त आजलाई यति नै गरौँ ल हामी अरू क्लासमा पटको क्वेसनलाई स्टार्ट गरौँ है आज स्टार्ट गर्नु सकिँदैन त्यो कारणले चाहिँ आज मैले स्टार्ट गरिनँ let me check the attendance. ल recording stop गरौँ फेरि चाहिँ घन्टासम्म गइरहन्छ